सो हेलो फ्रेन्ड्स, हामीले पछिल्लो भिडियोमा कुनै पनि फिजिकल क्वान्टिटीको डाइमेन्सन कसरी निकाल्ने त्यो सिकाएका थियौँ हैन। त आज हामी त्यही रुल लगाएर केही डाइमेन्सन भन्दाखेरि केही फिजिकल क्वान्टिटीहरूको डाइमेन्सन निकाल्ने गर्छु। त्यो भिडियोमा मैले मात्र 2-3वटाको इक्जाम्पलको रूपमा हेराएको थिएँ हैन, तर त्यतिले पुग्दैन हैन। तर आज हामी यो भिडियोमा 20-25वटाको फिजिकल क्वान्टिटीको डाइमेन्सन भ्यालु निकाल्ने गर्छौँ। र त्यसमा मैले एरियाको गरिदिएको थियो। त आज हामी भोल्युमदेखि स्टार्ट गरौँ। भोल्युमको के हुन्छ फर्मुला? लेन्थ इन्टु ब्रेथ इन्टु हाइट, यही हुन्छ। तर भोल्युममा हामीले यो पनि पढ्छौँ कि भोल्युम अफ क्युबको निकाल्दाखेरि लेन्थ ब्रेथ र हाइट के हुन्छ? इक्वल हुन्छ। त हामीले यसलाई लेन्थ, यो ब्रेथ र हाइट के हुन्छ? इक्वल हुन्छ। त यो हामीले लेन्थ भयो, यसलाई पनि हामी लेन्थ भन्न सक्छौँ, यसलाई पनि लेन्थ भन्न सक्छौँ। त यो लेन्थ भनेको त यल भइसक्यो हैन। अनि यो ब्रेथलाई पनि हामी लेन्थ मान्ने गर्छौँ, त यो पनि यल भइसक्यो। त्यसपछि यो हाइट पनि त एक प्रकारको लेन्थै हो। कुनै वस्तुको सर्फेसदेखि त्यसको रुफसम्म जुन एरिया लेन्थ मेजर गर्छ त्यसलाई पनि त हामी लेन्थै भन्छौँ हैन। उचाइ पनि त एक प्रकारको लेन्थै भयो, त्यसैले हामी यसलाई पनि लेन्थको क्याटेगोरीमा राख्छौँ। अब यो 3वटा यल छ, त अब यसलाई एउटै ब्र्याकेटमा कम्बाइन गरेर लेखिदिने। त यल यो र यो भनेको एल क्युब भ्याल्यु, त एल क्युब। ठिक छ। यो क्युब फेरि स्क्वायर ब्र्याकेटको बाहिर होइन भित्र लेख्नुपर्छ। त भोल्युमको डाइमेन्सनल भ्यालु कति हुन्छ? त एल क्युब। त्यसै गरी अब अर्को हेरौँ। 2 नम्बरमा हामी हेरौँ मास भनौँ चाहे डेन्सिटी भनौँ। मास र डेन्सिटी भन्नाले एउटै कुरा हुन्छ। मासको जति डाइमेन्सनल भ्यालु आउँछ त्यतिकै डेन्सिटीको पनि आउँछ। मास र डेन्सिटी भनेको इक्वल कुरा हो, यसमा केही डिफ्रेन्स छैन। त यसको फर्मुला के हुन्छ भन्दाखेरि मास सिम्पली डेन्सिटी हैन, यो डेन्सिटीको फर्मुला के हुन्छ? मास बाई भोल्युम। अब तपाईहरुले भन्नुहुन्छ यो डेन्सिटी भनेको मास बाई भोल्युम, यो डेन्सिटी भनेको मास हुन्छ। तर हामीले डेन्सिटी भनेकै नै मास हुन्छ हैन। अनि डेन्सिटीको फर्मुला यहाँ लागू हुन्छ, मास बाई भोल्युम। यो मास भनेको जस्ट त्यसलाई भन्न सक्छौँ कि कुनै पनि कुराको डेन्सिटी कति छ र मास कति छ, एउटै कुरा हुन्छ। त्यही भएर डेन्सिटीको हामी फर्मुला युज गर्छौँ, मास बाई भोल्युम। त मास भनेको के भ्याल्यु? एम। अनि भोल्युम भनेको हामी भर्खर यहाँ पढ्यो एल क्युब हुन्छ, त एल क्युब। अब इन्डिसेसमा हामी पढेको छौँ कि कुनै पनि डिनोमिनेटरमा पावर छ भने यदि त्यसलाई हामी न्युमिरेटरमा लग्छौँ भने त्यसको पावर माइनस हुने गर्छ। त जस्तै हामी यहाँ एम अनि यल अनि यो यता 3 छ, यसलाई माथि गर्दा के हुन्छ? -3। अनि यसलाई जोइन गरेर लेखिदियो एउटै ब्र्याकेटमा। अनि डेन्सिटीको के भ्याल्यु? डाइमेन्सनल भ्यालु एमएल क्युब माइनस क्युब। त्यसपछि हामी निकाल्ने गर्छौँ स्पिड र भेलोसिटी। स्पिड र भेलोसिटी भनेको इक्वल कुरा हो, सेम कुरा हो, यसमा केही फरक छैन। तपाईहरु यो बुझ्नुहुन्छ होला। त भेलोसिटीको फर्मुला के हुन्छ? अच्छा, डेन्सिटीको फर्मुला मतलब स्पिडको फर्मुला के हुन्छ? त डिस्टेन्स बाई टाइम टेकन हुन्छ। त डिस्टेन्स भनेको लेन्थ भयो, यो डिस्टेन्स भनेको हामी लेन्थ मान्ने गर्छौँ, त यसलाई हामी लेन्थ भनिदियो। त्यसपछि टाइम भनेको टी हुने गर्छ, त्यसलाई हामी टी मान्ने गर्छौँ, टी। ठिक छ। अब यता मैले भनिदिएँ डिनोमिनेटरको भ्यालुलाई न्युमिरेटरमा लाग्दा माइनस हुन्छ। त्यस्तै यहाँ पनि टीको पावरमा केही छ भने 1 छ, त यो यसलाई न्युमिरेटरमा लाग्दाखेरि के हुन्छ? पावरमा माइनस आउँछ। त एल टी अनि पावर माइनस आयो, एल टीको पावर -1। यो भनेको स्पिड र अथवा भेलोसिटीको डाइमेन्सनल भ्यालु भयो। त्यसपछि हामी अर्को हेरौँ। 4 नम्बरमा एसेलरेसन। भेरी इम्पोर्टेन्ट यो हुन्छ कि यो इक्जाममा धेरै सोध्ने गर्छ। एसेलरेसनको फर्मुला के हुन्छ? त भेलोसिटी बाई टाइम टेकन हुन्छ। भेलोसिटी बाई टाइम टेकन। त हामीले भेलोसिटी कहिले भर्खर निकाल्यो एलटी को पावर -1, त त्यही यता लेखिदिने एलटी को पावर -1। अनि यता टाइम छ भन्दाखेरि टाइम भनेको टी हुने गर्छ। ठिक छ। त्यसपछि यो जस्ताको त्यस्तै माथि लेखिदिने -1 अनि इन्टु यसलाई अब न्युमिरेटरमा लाग्दा के हुन्छ? यसको पावरमा केही छैन भने 1 छ, माथि लाग्दाखेरि -1 आउँछ, त टी को पावरमा -1। ठिक छ। अनि यता यल अनि यो टी को पावर -1 इन्टु टी को पावर -1, यो कमन छ। त
मल्टिप्लाईको कोफिसिएन्ट यदि इक्वल छ भने त्यसको पावर के हुन्छ एड हुन्छ -1 र यता -1लाई एड गर्दाखेरि कति हुन्छ -1 भनेको -2 आउने गर्छ त्यही भएर यहाँ t को पावर -2 हामी लेखिदिने गर्छौं त्यो एसेलरेसनको यो आयो कति lt को पावर -2 यो भेरी भेरी इम्पोर्टेन्ट हुने गर्छ त्यसपछि अर्को छ हाम्रो फोर्स पनि धेरै इम्पोर्टेन्ट हुन्छ फोर्सको फर्मुला के हुन्छ भन्दाखेरि मास इन्टु एसेलरेसन हुने गर्छ त मासलाई हामी के भन्छौं m अनि एसेलरेसनको अहिले हामी भर्खर निकाल्यो यहाँ lt को पावर -2 हैन lt को पावर -2 त्यही यता लेखिदिने lt को पावर -2 अनि यो दुईटैलाई जोइन गर्दिने त m l t को पावर -2 भयो यति हामी लेख्न सक्छौं त फोर्सको कति भ्यालु mlt को पावर -2 त्यसपछि अर्को हामी हेरौं मोमेन्टम जसलाई हामी लिनियर मोमेन्टम पनि भन्ने गर्छौं त मोमेन्टमको फर्मुला के हुन्छ भन्दाखेरि मास इन्टु भेलोसिटी ठीक छ त मासको के हुन्छ m अनि भेलोसिटीको के हुन्छ हामी भर्खर अहिले यता पढ्यो भेलोसिटीको हुन्छ lt को पावर -1 र त्यही यता लेखिदिने lt को पावर -1 lt को पावर -1 अनि यो दुईटैलाई जोइन गर्दिने mlt को पावर -1 त्यसपछि हामी अर्को पढौं 7 नम्बरमा इम्पल्स यो न्यू वर्ड छ हैन इम्पल्स अफ फोर्स त्यसको फर्मुला हुन्छ फोर्स इन्टु टाइम ठीक छ त फोर्सको हामीले के पढ्यो अहिले भर्खर mlt को पावर -2 हैन फोर्सको हामीले पढ्यो mlt को पावर -2 त लेखिदिने mlt को पावर -2 इन्टु टाइम भनेको त t हुँदै गर्छ त्यसपछि ml युटिलाई कम्बाइन गर्दाखेरि mlt यता -2 छ यता 1 छ त मल्टिप्लाई छ भने अनि बेस कमन छ भने त पावर एड हुने गर्छ त -2 मा +1 गर्दाखेरि कति हुन्छ -1 त यहाँ त -1 लेख्दिने t को पावर -1 इम्पल्स अफ फोर्स भन्दाखेरि mlt को पावर -1 त्यसपछि अर्को छ हाम्रो वर्क अथवा एनर्जी यो दुईटै भन्दाखेरि सेम कुरा बुझिन्छ फिजिक्समा त्यसको फर्मुला हुन्छ फोर्स इन्टु डिस्टेन्स त फोर्सको हामीले के पढ्यो अहिले भर्खर mlt को पावर -2 त mlt को पावर -2 इन्टु डिस्टेन्स भनेको त हामी l मान्ने गर्छौं लेन्थ डिस्टेन्स भनेको त लेन्थ हुन्छ त l त्यसैगरी स्क्वायर ब्र्याकेट m अनि l भन्दाखेरि l स्क्वायर t को पावर -2 भ्यालु वर्क अथवा एनर्जीको हामी भन्न सक्छौं mlt t को पावर -2 हुने गर्छ यसको डाइमेन्सनल भ्यालु त्यसपछि अर्को हामी हेरौं पावरको फर्मुला त सबैलाई थाहा होला पावरको के हुन्छ वर्क डन बाइ टाइम टेकन त वर्कको हामीले के निकाल्यो अहिले ml2 t को पावर -2 त ml2 t को पावर -2 यसलाई स्क्वायर ब्र्याकेटमा डिभाइड टाइम छ भने यता t लेखिदिने ठीक छ अनि यता m यता l यो दुईटामा त केही प्रब्लम छैन अनि यता फेरि t त्यो t डिनोमिनेटरमा छ यसलाई न्युमरेटरमा लाग्दाखेरि यसको पावर 1 छ भने त्यहाँ -1 हुन्छ त त्यही हामी लङकटमा एक लाइनले सिम्प्लिफाई गर्दियौ यता t छ यता यो माथि जाँदाखेरि -1 हुन्छ अनि यसको फाइनल आन्सर आउने गर्छ ml2 t को पावर -2 अनि -1 लाई एड गर्दाखेरि कति हुन्छ -3 यो भ्यालु पावरको डाइमेन्सनल भ्यालु त्यसपछि अर्को हामी गरौं 10 नम्बरमा छ हाम्रो प्रेसर भन्दाखेरि हुन्छ के फर्मुला यसको फोर्स बाइ एरिया त फोर्सको हामीले पढिसक्यो mlt को पावर -2 एरिया भनेको सुरुमै नै पढिसकेछु त्यही अघिल्लो भिडियोमा l स्क्वायर हुने गर्छ त्यसपछि यसलाई तलमाथि गर्दिने सिम्प्लिफाई m अनि l t को पावर -2 अनि इन्टु अनि यसलाई माथि गर्दिने l अनि यो पोजिटिभमा छ माथि जाँदाखेरि -2 हुन्छ m अनि l र l यता बेस कमन छ भने पावर पनि एड हुने गर्छ त यता l को पावर 1 अनि यता -2 त 1 प्लस -2 गर्दाखेरि कति हुन्छ त हुन्छ यसको -1 त ml यता -1 अनि t को पावर कति हुन्छ -2 यो भयो प्रेसरको डाइमेन्सनल भ्यालु त्यसपछि अर्को हामी निकाल्ने स्ट्रेस यो न्यू वर्ड छ हैन
लेखिनु होला स्ट्रेस। स्ट्रेसको फर्मुला हुन्छ फोर्स बाई एरिया। त फोर्सको हामीले के पर्यो भर्खर एमएलटी को पावर -2 बाई एरियाको हुन्छ के एल स्क्वायर। त यो हेर्नुस् त स्ट्रेसको फर्मुला फोर्स बाई एरिया अनि प्रेसरको फर्मुला पनि भयो फोर्स बाई एरिया। त स्ट्रेस र प्रेसर भनेको दुइटै इक्वल चिज हो, दुइटै इक्वल फिजिकल क्वान्टिटी मानिने गर्छ। त्यसको पनि त्यति नै हुन्छ जति यसको आयो ml-1 t को पावर -2। यो पनि भयो स्ट्रेसको। त्यसपछि अर्को छ हाम्रो न्यू वर्ड भन्दाखेरि स्ट्रेन हैन। त्यो स्ट्रेनको फर्मुला के हुन्छ भन्दाखेरि चेन्ज इन शेप एन्ड साइज बाय ओरिजिनल शेप एन्ड साइज। त चेन्ज इन शेप एन्ड साइज र ओरिजिनल शेप एन्ड साइज, त कुनै पनि शेप र साइज यदि चेन्ज हुन्छ मतलब चेन्ज भन्दाखेरि डिफ्रेन्स आएको होला, त त्यसलाई हामी डेल्टा यलले डिनोट गर्छौँ अनि ओरिजिनल शेप एन्ड साइजलाई यलले डिनोट गर्छ। अब यलले किन डिनोट गरियो हामी भन्दाखेरि शेप एन्ड साइज, त कुनै पनि वस्तुको साइज बताउँदाखेरि हामी लेन्थैले मेजर गर्ने गर्छौँ हैन, लेन्थै मान्ने गर्छौँ, त्यही भएर यता यल युज भएको छ। अनि त्यसपछि यो डेल्टाको त यहाँ केही मतलब भएन हैन, यता यल बाई यल, यो यल यल क्यान्सल हुन्छ, यता आउँछ कति L0 भइहाल्यो यो। त MLT को फर्ममा लेख्दाखेरि M पनि 0 L पनि 0 T पनि 0, MLT को फर्ममा लेख्दाखेरि M पनि 0 L पनि 0 अनि T पनि 0। ठीक छ। त यानी कि यस्तो आउँदाखेरि कुनै पनि भ्यालुको यदि पावर छैन भन्दाखेरि सबै 0 आयो जस्ट लाइक दिस, त्यसलाई हामी के भन्छौँ डाइमेन्सन लेस क्वान्टिटी, डाइमेन्सन लेस क्वान्टिटी भन्ने गर्छौँ। त्यसपछि अर्को छ हाम्रो ग्रेभिटेसनल कन्स्ट्यान्ट। ग्रेभिटेसनल कन्स्ट्यान्ट, त ग्रेभिटेसनल कन्स्ट्यान्टको फर्मुला हुन्छ भन्दाखेरि फोर्स इन्टु डिस्टेन्स को होल स्क्वायर बाई मास को होल स्क्वायर। ठीक छ। अनि फोर्सको हामीले के पढेको थियौँ MLT को पावर -2 अनि डिस्टेन्सको यता यल हुन्छ अनि स्क्वायर यता भनिदिएछ त L स्क्वायर बाई यता मासको पनि स्क्वायर भनिदिएछ त M स्क्वायर। अब यसलाई तलमाथि सिम्प्लिफाई गर्दाखेरि M को पावर -1 L को पावर 3 अनि T को पावर -2 हुने गर्छ। त ग्रेभिटेसनल कन्स्ट्यान्टको कति भयो भ्यालु M-1 L³ अनि T को पावर -2। यो पनि एकदम भिभिआई छ, यो एक्जाममा धेरै पटक सोध्ने क्वेसन हो। त्यसपछि अर्को हाम्रो भयो सर्फेस टेन्सन। सर्फेस टेन्सन, त सर्फेस टेन्सनको फर्मुला हुन्छ फोर्स बाई लेन्थ। त फोर्सको हाम्रो फर्मुला हुन्छ MLT को पावर -2 अनि लेन्थको हुन्छ यल, त्यही भएर M अनि तलमाथि यल यल क्यान्सल हुन्छ, कुनै पावर छैन भन्दाखेरि M अनि डाइरेक्ट T को पावर -2। अनि यसलाई MLT को फर्ममा लेख्न चाहनुहुन्छ भन्दाखेरि त M L को पावर 0 अनि T को पावर -2। यो भइसक्यो यसको डाइमेन्सन सर्फेस टेन्सनको। त्यसपछि अर्को हामी हेरौँ सर्फेस इनर्जी। सर्फेस इनर्जीको हुन्छ इनर्जी बाई एरिया हैन, इनर्जी बाई एरिया। त्यसको इनर्जीको हामी अहिले अघि पढ्यौँ के हुन्छ भन्दाखेरि डाइमेन्सन त ML2 T को पावर -2। ठीक छ। अनि एरियाको हुन्छ L स्क्वायर। अब यसलाई त यो L स्क्वायर क्यान्सल हुन्छ अनि M T को पावर -2 भयो। त यो हेर्नुस् त सर्फेस इनर्जी र सर्फेस टेन्सन इक्वल आएको छ कि छैन। यता पनि MT को पावर -2 यता पनि MT को पावर -2, त यो भन्दाखेरि इक्वल मानिने गर्छ। एउटा अझै हामीले एउटा लास्ट हेरिहालौँ जुन छ हाम्रो भेलोसिटी ग्रेडियन्ट। ठीक छ। त भेलोसिटी ग्रेडियन्टको फर्मुला हुन्छ भेलोसिटी बाई डिस्टेन्स हुने गर्छ यसको। त भेलोसिटीको हामीले के पढ्यौँ LT को पावर -1 अनि डिस्टेन्सको यल हुने गर्छ। ठीक छ। त्यसपछि यो यल क्यान्सल भयो, यता भयो T को पावर -1। त्यसलाई MLT को फर्ममा लेख्न चाहनुहुन्छ भने M0 L0 T को पावर -1 यो भयो।
ल आजको भिडियोमा यत्तिकै। अरू धेरै फिजिकल क्वान्टिटीहरू छ, तपाईँहरू आफैले ट्राई गर्नु होला। मैले बेसिक गरिदिएछु। यदि कुनै प्रब्लम हुन्छ, कुनै आउँदैन भन्दाखेरि कमेन्टमा हालिदिनु होला, म त्यसको सल्भ गरेर भनिदिन्छु। ल आजको भिडियोमा यत्तिकै। यो भिडियो राम्रो लाग्यो भने लाइक, सब्सक्राइब र आफ्नो साथीहरूलाई सेयर गरिदिनु होला। धन्यवाद। अब हामी अर्को भिडियोमा भेट्नेछौँ।